भर्खर प्रधानमंत्रीजी सँग नेपाली कांग्रेस को प्रतिनिधिमंडल हम पार्टी सभापति शेरबहादुर देउवाजी को नेतृत्व में हमी भेट्यौं। प्रधानमंत्री संग वहाँसंग आने भाग स्वास्थ्य मंत्री अर्थमंत्री लगात को टोलीसंग हम छलफल भयो। नेपाली कांग्रेस पार्टी को तर्फबाट शेरबहादुर देउवाजीले हम पार्टी सभापतिजीले प्रधानमंत्री यो COVID-19 को उपचार र रोकथाम को विषय लिएर गंभीर ध्यानाकर्षण गराएको छ। 15 बुधे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमंत्री लाई पेश गर्नुभएको छ। यो 15 बुधे ज्ञापन में मूलभूत रूप में अहिले COVID-19 को दोस्रो चरण को महामारी ने जो देश आक्रांत छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ, त्यस्तै गरेर चाहिँ ठूलो संख्या में देशभरि संक्रमितहरु छन्, उनीहरुले अस्पताल को उपचार पाइरहेको अवस्था छैन, आईसीयू बेड को कमी छ, अक्सिजन को कमी छ, अक्सिजन को कमीले अक्सिजन को अभावले धेरै नागरिकहरु हताहत भएको अवस्था छ, र ग्रामीण क्षेत्र में समेत संक्रमण फैलेको अवस्था छ, र त्यहाँ उपचार को समुचित व्यवस्था छैन, र यातायात को पनि कठिनाई छ, हेलिकप्टर अत्यंत महँगो छ, र उपचार को पहुँच में आए पनि अस्पताल उपचार अत्यंत महँगो आफू खुशी शुल्क लिएको अवस्था छ। यसले गर्दा नागरिकहरु आक्रांत भएको अवस्था छ, र सरकार यो विषयमा चाहिँ गम्भीर नभएको आफ्नै क्रियाकलापले सुरुका दिनहरुमा यो संक्रमण फैलिएको र यो भ्याक्सिन खरीदमा समेत यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको कठिन भएको यी सम्पूर्ण कुराहरुलाई हामीले सरकार को गंभीर ध्यानाकर्षण गरायौं। हामीले तत्काल खोप को व्यवस्था गर्न, अक्सिजन को व्यवस्था गर्न, आईसीयू बेड को व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसन को व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङ को व्यवस्था गर्ने, उपचार को चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गर्यौं। त्यस्तै गरेर निषेधाज्ञाको अवस्थामा अहिले कति बेलासम्म निषेधाज्ञा र लकडाउन हुन्छ थाहा छैन, त्यसले गर्दा उद्योग व्यवसाय चौपड़ छ, श्रमिकहरू श्रमिक वर्ग बेहाल छ, पत्रकारहरूको श्रमजीवी पत्रकारहरूको पनि ठूलो समस्या छ, र एउटा राहत प्याकेज तत्काल सरकारले जो निम्न वर्ग र चाहिँ यो चाहिँ श्रमजीवी वर्गलाई चाहिँ केन्द्रीय राहत प्याकेज ल्याउने हामीले चाहिँ माग गरेका छौँ, र त्यस्तै गरेर चाहिँ उद्योग व्यवसाय साना व्यवसायीहरूको मर्कालाई ध्यानमा राखेर ब्याज कम गर्ने, सहुलियत गर्ने र त्यो तिर्ने म्याद यो बढाउने यी तमाम कुरा गर्न पनि हामी सरकारसँग माग गरेका छौँ। यो PCR को दायरालाई चाहिँ व्यापक बढाउने, यो चाहिँ बोर्डर म्यानेजमेन्टका कुराहरूदेखि लिएर तेस्रो चरणको जुन संक्रमण फैलिने खतरा बढेको छ विज्ञहरूले भनिराखेका छन्, बालबालिकाहरू पनि यसबाट प्रभावित हुने कुरा आइराखेका छ, त्यसलाई ध्यानमा राखेर सम्पूर्ण ध्यान यो रोकथाममा लगाउने र संक्रमित भइहाले पनि यो चाहिँ बालबालिकालाई चाहिँ केन्द्रित गरेर चाहिँ विशेष सुविधाको आईसीयू लगायतको अरू उपचारका सम्पूर्ण उपकरणहरू सुनिश्चित गरेर त्यो बेडहरूको चाहिँ सुनिश्चितता अस्पतालको सुनिश्चितता गर्न पनि चाहिँ
हामीले माग गरेका छौँ। अहिले स्वास्थ्य प्राविधिक स्वास्थ्य सचिव अहिले पनि खाली छ, किन चाहिँ खाली राख्या हो हामीलाई थाहा छैन। अब एउटा पूर्वाग्रह किसिमबाट त्यो गरिएको चाहिँ कुरा छ, यसलाई पनि हामीले गम्भीरताका साथ उठाएका छौँ र 75 जिल्लामा यो कल सेन्टर मार्फत स्वास्थ्य र मनोवैज्ञानिक परामर्श यो आइसोलेसनमा बसेका संक्रमित बिमारीहरूलाई चाहिँ दिने र उनीहरूको जिज्ञासाहरू र उनीहरूको चाहिँ जुन चासो चिन्तालाई चाहिँ सम्बोधन गर्ने हो भने पनि धेरै मात्रामा सङ्क्रमणलाई रोक्न सकिन्छ। यी कुराहरू पनि हामीले चाहिँ गम्भीरताका साथ उठाएका छौँ र प्रधानमन्त्रीको तर्फबाट यद्यपि उहाँले भन्नुभएको छ हामी रात दिन एकदम चाहिँ काम गरेका गरै छौँ, यसमा चाहिँ रोकथाम र उपचारको लागि यति खट्या छौँ भनेर साध्य छैन भन्ने किसिमबाट उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। तर चाहिँ व्यवहारमा चाहिँ त्यो किसिमको चाहिँ परिणाम ग्रास रुटमा नआएको, यो चाहिँ पहिलो चरणमा पनि जुन चाहिँ स्वास्थ्य खरिदमा धेरै ठुलो चाहिँ भ्रष्टाचार भयो, अहिले पनि त्यो प्रवृत्तिहरू चाहिँ दोहोरिन थालेका र यो रोकथाम र उपचारको लागि चाहिँ सरकार गम्भीर नभएको कुराप्रति हाम्रो हामीले प्रधानमन्त्रीलाई चाहिँ गम्भीर ध्यानाकर्षण गरायौँ र यो ध्यानाकर्षण र खबरदारी हामी निरन्तर गर्नेछौँ र नेपाली काङ्ग्रेस पार्टीको आफ्नो तर्फबाट पनि हाम्रो सम्पूर्ण क्षमता साधन स्रोत चाहिँ यो संक्रमितहरूको उपचार पहुँचमा पुर्याउन र रोकथाम अभियान, यो मास्क लगाउने, दुरी कायम गर्ने र सेनिटाइजर लगाएर चाहिँ हात यो साबुन पानीले धुने कामलाई चाहिँ व्यापक रूपमा चाहिँ हामी चाहिँ गराउँछौँ। हाम्रो पार्टीले अन्तर्राष्ट्रिय समुदायसम्म पनि आग्रह गरेका छन् चाँडो चाहिँ भ्याक्सिन सुनिश्चित गर्ने बारेमा नेपाली काङ्ग्रेस लागिरहन्छ र सरकारलाई पनि यो राज्यको साधन स्रोत र संयन्त्र सरकारसँग भएको हुनाले त्यो काम त हामीले गर्न सक्दैनौँ। त्यस कारण चाहिँ सरकारको गम्भीर ध्यानाकर्षण हामी गरिराख्छौँ, उहाँहरूले गर्छु चाहिँ भन्नुभएको छ, व्यवहारमा पटक्कै त्यो चाहिँ रूपान्तरित भएको छैन। हामीले यसप्रति चाहिँ गम्भीर ध्यान चाहिँ प्रधानमन्त्रीको जानुपर्छ र यसलाई चाहिँ ख्याल ठट्टाको रूपमा नलियोस्। हामीले चाहिँ यो राजनीति गर्ने विषय होइन भनेर हर तरहको सहयोग गर्न हामी तयार भएको, तर सरकार गम्भीर नभएको र चाहिँ भ्रष्टाचार पनि चाहिँ मौलाएको, भेदभाव मौलाएका कुराहरूलाई चाहिँ हामी गम्भीरताका साथ उठायौँ। जस्तो कि यो हजुर अहिले हामीले सम्पूर्ण रूपमा यो कोभिड सङ्क्रमणको उपचार र रोकथामको विषयलाई मात्रै केन्द्रित गरेर चाहिँ यो छलफल हामीले अगाडि बढायौँ। त्यही उद्देश्यका साथ हामीले आएको हुनाले अरू विषयमा हामी प्रवेश गर्यौँ। अहिले सङ्क्रमण घट्दामा छैन, बढी नै रहेको छ, अनि यो खोप ल्याउने विषयमा चाहिँ कमिसनको कारणले गर्दा चाहिँ खोप वितरण हामीले यो कुरालाई चाहिँ पटक पटक उठायौँ। उहाँहरूले त्यस्तो होइन, यो चाहिँ त्यहीँबाट चाहिँ रोकेर चाहिँ नआएको हो, अब त्यस्तो बिचौलियाहरू त लाग्छन्, तर हामी चाहिँ छेउछाउ प्रधानमन्त्रीले त भन्नुभयो हामी मतलब छेउछाउमै यो भ्रष्टाचार मनी गर्दिनँ, अरूलाई पनि छेउछाउमा आउन दिन्न भन्न भन्नुभयो, तर व्यवहारमा त्यो कुराहरू चाहिँ भइरहेको चाहिँ छैन। बिचौलियाहरू पनि वरिपरि घुम्या घुमी छन्। पहिलो चरणको चाहिँ स्वास्थ्य सामग्री खरिदमा पनि व्यापक भ्रष्टाचार हो, त्यसका प्रति पनि हामी सम्बन्धित छानबिन निकायको गम्भीर ध्यानाकर्षण पटक पटक गराएका छौँ र त्यो चाहिँ त्यो छानबिन हुने एउटा चाहिँ वातावरण सरकारले पनि सृजना गरोस् भनेर पनि हामीले लागेर धन्यवाद।